सुन न, अस्ति म स्याङ्जा बजार जाँदा भेष भन्ने केटालाई फोन नम्बर दिएको, राति 9-10 बजेपछि त फोन गरेर हैरानै गर्छ भाइ। होइन, निकै ह्यान्डसम छ कि के हो? ह्यान्डसम त ठिकै हो, तर म त त्यस्तो झुसीमुसी केटा त मनै पर्दैन, तर डलरवाला पायो भने त छोड्दै छोड्दैन हो। भनेपछि यसको लक्ष्य चाहिँ निकै ठुलो रहेछ, तर हामीलाई डलरवालाले छर्के नजरले हेर्दै हेर्दैन र पो त। ओ केटी, हो सृजना त आएन त, उतै हराए कि क्या हो? ऊ आयो आयो। ओ सृजना, के हो त, आउँदै आउँदै हराइस् त, कि कतै कसैले लग्यो? सायद हुन पनि सक्छ हो। धन्दै लगेको नि मुरीहरू, तिमीहरूको आवाज सुनेर पो छाडेर गयो। ल ल भइगयो, धेरै गन्थन नगरौ, जाउँ। बरु सुन न, भोलि मेरो मेलामा आऊ ल, अनि केटाहरूलाई नि खबर गर है। जाउँ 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 जाउँ। साँच्चै सुमनलाई लगे मान्छे कस्तो होला? के सुमनलाई पछिसम्म राम्रै गर्ला र? हो हो, कुडागडी साध्यै छैन। सुमनलाई त यति धेरै सामान किनिदिएको छ कि भएन भनेर उसको बाला पनि थुप्रै सामान पठाइदिएको छ, अनि मोबाइल पनि। ए जे होस्, सुमनको भविष्य राम्रो हुने भयो, त्यो मान्छेको जय होस्। हामीले त्यो ठुलो मान्छेलाई धन्यवाद दिनै पर्छ, किनकि सुमनले गर्दा खुसबहादुरको भविष्य पनि राम्रो हुने भयो। ल केटा हो, म सिर्जनातिर लागे। हत्तेरी केटा हो त्यो मोरो कान्छाले त, सिर्जनाले पट्याउने भयो यार, जन्मो पट्याउने भनेको मोरोले ओभरट्याक गरिहाल्यो नि यार। तपाईँ सिर्जनाले नपाएर के भयो त नि? अगाडि गएको साइली आहा कति गोरी च्वाक छ, त्यसलाई पट्याए नि भयो नि यार। ए तँ पनि यार, म साइनलाई पट्याउँछु, त कान्छीले पट्याए है। ल ल बोल खेल जाम, ल ल जाम, ल सृजना पखान एकछिन, म त तिम्रै छेउमा मात्र आउँ आउँ लागेर आइदिए है। मलाई पनि अघि तिमीलाई त्यहाँ देख्दा बोलाउँ बोलाउँ जस्तो लागिरहेको थियो। ए हो र? हो नि। Thank you.
बाचे थे से क्योंले माया पी से मो जो जो बन मुना सम्मा जो यो बन मुना सम्मा क्योंले माया थे Say no to me.